नमस्कार, यो हो स्पेस 4K टेलिभिजन स्पेस समाचारका साथ उपस्थित भएकी छु म सन्तोषी पौडेल। सुरुमा शीर्ष समाचार। गठबन्धन दलको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक जारी। सरकारमा सहभागी हुने दलले पाउने मन्त्रालयको भागभण्डाको टुङ्गो लगाइने। यति विमान दुर्घटनाका मृतकको शव आफन्तलाई बुझाउन सुरु। धेरै पर्खिनु परेको भन्दै आफन्त आक्रोशित। पहिचान नभएका शव काठमाडौँ पठाइने। यतिको विमान दुर्घटना जाँच आयोगद्वारा काम सुरु। ब्ल्याक बक्स हस्तान्तरण अनुसन्धानका लागि 45 दिनको समयावधि। आईओसीले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। डिजेलको मूल्य घट्दा पेट्रोलमा भने सामान्य वृद्धि। राजमार्ग र सडक छेउमा यात्रु चढाउने र ओह्राल्ने निश्चित ठाउँ नहुँदा दुर्घटना बढ्दै। प्रदेश 1 मा मात्रै पछिल्लो 5 महिनामा 1500 बढी दुर्घटना। चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन। पुस महिनामा मात्र 1 खर्ब 29 अर्ब रुपियाँ राजस्व उठ्यो। र सुदूरपश्चिम प्रदेश र एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। बागमती र गण्डकी प्रदेश भने प्रतियोगिताबाट बाहिरिए। स्पेस समाचार सुरु गरौं। मन्त्रालयको भागभण्ड टुङ्ग्याइँदै सम्बन्धी प्रसङ्गबाट। सत्ता साझेदार दलको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक जारी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक जारी रहेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भए लगतै संयन्त्रको बैठक बोलाइएको हो। एमाले अध्यक्ष ओली संयोजक रहेको संयन्त्रमा सत्तारूढ दलका अध्यक्षहरू सदस्य रहनु भएको छ। संयन्त्रको बैठकले मन्त्रालय भागभण्ड टुङ्गो लगाउनेछ। स्रोतका अनुसार सरकारमा सहभागी हुने दलहरूले पाउने मन्त्रालय संख्या लगभग टुङ्गिएको छ। साँझ बस्ने बैठकले मन्त्रालय टुङ्गो लगाउने नेताहरू बताउँछन्। यति एयरलाइन्सको आइतबार पोखरामा भएको विमान दुर्घटनाका मृतकको शव आफन्तलाई बुझाउन सुरु गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार एक विज्ञप्ति मार्फत सो जानकारी गराएको हो। पोखरामा शव बुझ्न चाहने आफन्तजनलाई पोस्टमार्टम पश्चात शव बुझाउन सुरु गरिएको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार कुल सवार 72 मध्ये 69 जनाको शव फेला परेको छ भने 41 जनाको पहिचान भइसकेको छ। यस्तै थप सहजीकरणको लागि काठमाडौँबाट फोरेन्सिक विज्ञ टोली पोखरा पुगेको पनि प्राधिकरणले जनाएको छ। शव व्यवस्थापन तथा परीक्षणको प्रक्रिया भएको जानकारी गराए पनि मृतकका आफन्तले भने शव दिन ढिलाइ गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरू संघ सरकारलाई देखाउँदै शव हस्तान्तरणमा ढिलाइ गरेको भन्दै आक्रोशित बनेका हुन्। शव बुझ्न बिहान 9 बजे बोलाए पनि अझै विभिन्न वाहनामा शव नदिएको भन्दै आफन्तहरू आक्रोशित भएका छन्। साथै यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएका र पोखरा पहिचान गर्न कठिन भएका शव काठमाडौँ पठाइने भएको छ। शव लिनका लागि काठमाडौँबाट हेलिकप्टर पोखरा पुगिसकेको छ। तर सोमबार नभ्याइने भएकाले शव मंगलबार मात्र काठमाडौँ पठाइने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक भरत खत्रीले जानकारी दिनुभयो। पहिचान भएका शवहरूको पोखरामै पोस्टमार्टम गरिएको छ र यहीँबाट आफन्तलाई जिम्मा लगाउन थालिएको छ। पोखरा पुगेको विशेषज्ञ टोलीले शव परीक्षण गर्न नसकिने भएपछि 45 जनाको शव काठमाडौँ लग्ने निर्णय गरेको छ। शव पहिचान र परीक्षणका लागि विशेष टोलीको निर्णय अनुसार 24 जनाको शवको पोखरामै शनाखत गरिने भएको छ। पोखरामा विमान दुर्घटनामा परि निधन हुनेहरूको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको छ। सोमबार काठमाडौँको नागरिक उड्डयन प्राधिकरण अगाडि विमान दुर्घटनामा परि निधन हुनेहरूको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको हो। क्याबिन क्रू एसोसिएशन्स अफ नेपाल एयरलाइन्सले मृतकको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेको हो। आइतबार बिहान 10:32 त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9NANC फ्लाइट नम्बर 691 ATR 72 जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो।
पोखरामा आइतबार बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम सुरु गरेको छ। दुर्घटना जाँच आयोगले आजदेखि काम सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार विमानको ब्ल्याक बक्स सोमबार बिहान भेटिएको छ। ब्ल्याक बक्स आयोगलाई बुझाइसकिएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाका कारण पत्ता लगाउन महत्वपूर्ण मानिन्छ। बक्समा फ्लाइट र्याडर रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। सरकारले आइतबार दुर्घटनामा परेका यति एयरलाइन्सको विमानको दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। आयोगको संयोजकमा पूर्व सचिव नगेन्द्र घिमिरे रहनु भएको छ। दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटना दोहोरिन नदिन अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन आयोग गठन गरिएको हो। आयोगलाई 45 दिनको समयावधि तोकिएको छ। नेपालमा 2012 सालदेखि यता 104 हवाई दुर्घटना भइसकेका छन्। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटना नेपालको इतिहासमा अहिलेसम्मकै ठूलो हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि आइतबार बिहान 10:32 उडेको यति एयरलाइन्सको ART विमान 11 बजे पोखराको सेती नदी खोजमा दुर्घटनाग्रस्त भयो। एक रिपोर्ट। नेपालमा 2012 सालदेखि यता 104 हवाई दुर्घटना भइसकेका छन्। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटना नेपालको इतिहासमा अहिलेसम्मकै ठूलो हो। चालक दलका 4 जना सहित 68 यात्रु बोकेको विमान आइतबार बिहान 11 बजे अप्रत्याशित रूपमा दुर्घटनामा परेको हो। पाइलटले एयरपोर्टमा अवतरण हुनै लागेको जानकारी टावरलाई गराइसकेका थिए। धाउन मार्ग पनि क्लियर भइसकेको अवस्थामा विमान आकाशमा हल्लिँदै टर्न लिन पुगेको देखिन्छ। लामो समय हवाई क्षेत्रमा काम गर्नुभएका हवाई सुरक्षा जानकार एवं नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्री पनि यो घटनाले अचम्बित हुनुभएको छ। सबै अवस्था ठिक हुँदा हुँदै पनि विमान खस्नु टर्न लिँदा रफ्तार कम भएको हुन सक्ने उहाँको आकलन छ। अब झन तातेर उहाँले गएर जहाज चेक गर्नु पर्यो। पहिला हप्ता दिनमा गर्नुहुन्थ्यो भने अब 3 दिनमा गर्नु पर्यो। एयरलाइन्स रिसाए पनि रिसाओस् भनेर अलिकति स्ट्रिक्ट हुनु पर्यो। मोलमलाई हेर्नु भएन र एयरलाइन्सले पनि अब एउटा छुट्टै विङ्स हुन त पहिला भन्दा अहिले विङ्स बनाउनु भएको छ। सेक्युरिटी सेफ्टीको छुट्टै विङ्स छ। अहिले स्पेसिस्ट राख्नु भएको छ। अझ त्यसमा केही कमी कमजोरी छ भने अब अझ ठुलो एउटा विङ्स बनाएर उहाँले पनि एकदम रेगुलरली चेक गर्ने। अलिकति जुन पहिला सायद हुनसक्छ 1% त हो नि, 99 त ठिक छ भनिन्थ्यो भने अब होइन 100 ठिक हुनुपर्छ भनेर काम गऱ्यौँ भने यस्ता दुर्घटनाहरू दोहोरिँदैनन्। होइन भने फेरि कहीँ न कहीँ हामी चुक्छौँ, फेरि हामी अफसोस गर्छौँ। हामी नेपालमा भित्रिने विमान प्राय एकपटक उडान भरिसकेका विमान हुन्। केही वर्ष अर्कै देशमा चलिसकेका विमानलाई नेपाल भित्र्याइने गरिएको छ। विमानको मर्मत सम्भार र हेरचाहमा समेत नियमितता हुन नसकेको छेत्रीको दाबी छ। अहिले सरकारले सबै विमानको जाँचबुझ गरेर मात्रै उडान भर्न भने पनि नियमन प्रक्रिया फितलो हुँदा यात्रुहरूले जोखिम मोल्न बाध्य बनेका छन्। दुर्घटनाको समयमा गठन गरिएका छानबिन आयोगले रिपोर्ट दिनै ढिला गर्ने र प्राय पाइलटलाई नै दोषारोपण गर्ने पद्धति हाबी रहेको छ। हवाई सुरक्षा जानकार छेत्रीका अनुसार विमानको चेक जाँच र मर्मतलाई नै नियमित गर्न सके दुर्घटनाबाट बच्न सकिन्छ। स्विजरल्यान्डमा हाम्रो जस्तो पहाडहरू छैन। जस्तो हाम्रो त विश्वको 9वटा हाइएस्ट पिकमा त 7वटा त हामी कहीँ छ नि, होइन? एउटा तान्जानियामा र एउटा पाकिस्तानमा मात्रै हो। 7वटा त हामी कहाँ छ, त्यो स्विजरल्यान्डमा छैन। पछि ऊ ल्यान्डलर्ड कन्ट्री पहाडी मुलुक भए तापनि त्यसको पहाडहरू समतल पहाड धेरै साना पहाडहरू छन्। हाम्रो धेरै ठुल्ठुलो पहाड छ। पहाडी मुलुक भएकोले वेदर प्याटर्न चेन्ज छ। हाम्रो हरेक 20 नटिकल माइल 30 किलोमिटरमा चेन्ज हुन्छ हाम्रो वेदर डेस्टहरू। त्यसले पनि एक्सिडेन्ट हुन्छ। अब विगतमा केही कमी कमजोरीहरू रहेका थिए विगतमा, तर अहिले त्यस्तो कमी कमजोरीले चाहिँ भयो जस्तो मलाई लाग्दैन। अब यसमा हामीले समसामयिक सुधार चाहिँ गर्नै पर्छ। कहीँ कतै कमजोरी छ भने त्यसलाई हामीले केलाउनै पर्छ। नेपालको हवाई यात्रालाई यहाँको भूगोलले पनि चुनौती थपेको छ। नेपालमा हुने दुर्घटनालाई लिएर स्विजरल्यान्डसँग दाँज्ने गरिए तापनि त्यहाँको भन्दा नेपालको भूगोल कठिन रहेको छेत्रीको दाबी छ। आइतबार आकस्मिक बसेको मन्त्री परिषदको बैठकले विमान दुर्घटनाको छानबिन गर्न गठन गरेको 5 सदस्यीय समितिले घटनाको वास्तविकता यथाशीघ्र बाहिर ल्याउन जरुरी देखिन्छ। आयोगले कसैको पनि दबाव र प्रभावमा नपरी सत्य तथ्य बाहिर ल्याएर
नेपालको हवाई यात्रा सुरक्षित पार्न भूमिका खेलौस्। पटक पटकका दुर्घटनाले अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई यात्राबारे उठेका प्रश्नको सही जवाफ दिन यो समिति सफल बनोस्। आइकाओले राखेको कालो सूचीबाट हट्ने प्रयत्न गरियोस्। स्पेस फोक टेलिभिजनका लागि खेमबम, काठमाडौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न निर्देशन दिएको छ। प्राधिकरणले स्वतन्त्र र निष्पक्ष छानबिनको लागि नेपाल सरकारले जाँचबुझ समिति गठन गरिसकेको भन्दै विमान दुर्घटना सम्बन्धी घटनालाई जोडेर कुनै पनि व्यक्ति, संस्था, सम्बन्धित निकाय र पूर्व कर्मचारीहरूलाई नबोल्न निर्देशन दिएको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने भन्दै घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय नहुने बताउनु भएको हो। उहाँले कोही पनि व्यक्तिले आफ्नो अनुमानको भरमा विज्ञता दर्शाउनु पर्ने आवश्यकता नरहेको बताउनुभयो। सामाजिक सञ्जालमा आएका भिडियो फुटेजहरू हामीले पनि हेर्यौं, तर तीमा सत्यता छैन। जुन एउटा चाहिँ फेसबुकमा लाइभ भएको भिडियो देखिन्छ, त्यो चाहिँ हिजो घटेको दुर्घटना भएको जहाजको नभइकन अन्य कुनै जहाजको भएको बुझिन्छ। त्यस चाहिँ अब त्यो यस घटनालाई जोडेर भ्रम फैलाउने हिसाबले कसैले अब चाहिँ गलत सूचना सम्प्रेषण गरेको देखिन्छ। यसमा सत्यता छैन र नेपाल नागरिक उड्डयन प्राधिकरणले अब यो घटना घटिसकेपछि यो छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष चाहिँ यसको अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने हुन्छ र यसमा अरू कसैले पनि यो घटनाका विषयमा अड्कल अनुमान गर्नु चाहिँ वाञ्छनीय हुँदैन। प्रवक्ता निरौलाले नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रकाशन गरेको प्रेस विज्ञप्ति र प्राधिकरणका बहालवाला आधिकारिक व्यक्तिबाट प्रसारित समाचारहरू बाहेक अरूलाई विश्वास नगर्न आग्रह गर्नुभएको छ। स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। गठबन्धन दलको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक जारी। सरकारमा सहभागी हुने दलले पाउने मन्त्रालय भागबण्डाको टुङ्गो लगाइने। यति विमान दुर्घटनाका मृतकको शव आफन्तलाई बुझाउन सुरु। धेरै पर्खिनु परेको भन्दै आफन्त आक्रोशित। पहिचान नभएका शव काठमाडौँ पठाइने। यतिको विमान दुर्घटना जाँच आयोगद्वारा काम सुरु। ब्ल्याक बक्स हस्तान्तरण अनुसन्धानका लागि 45 दिनको समयावधि। आईओसीले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। डिजलको मूल्य घट्दा पेट्रोलमा भने सामान्य वृद्धि। राजमार्ग र सडक छेउमा यात्रु चढाउने र ओह्राल्ने निश्चित ठाउँ नहुँदा दुर्घटना बढ्दै। प्रदेश 1 मा मात्रै पछिल्लो 5 महिनामा 1400 बढी दुर्घटना। चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन। पुस महिनामा मात्र 1 खर्ब 29 अर्ब रुपियाँ राजस्व उठ्यो। र सुदूरपश्चिम प्रदेश र एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। बागमती र गण्डकी प्रदेश भने प्रतियोगिताबाट बाहिरिए। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। यति बेला हाम्रा संवाददाता नरेन्द्र महतरा बालुवाटारबाट हामीसँग प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ र बालुवाटारमा सत्ता साझेदार दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक जारी रहेको छ। नरेन्द्रजी, कस्तो छ त्यहाँको अवस्था? 5 बजेदेखि बैठक सुरु भएको भन्ने थियो, केही निष्कर्ष निक्लिएको छ या छैन? आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालकोटमा केही भेटघाट भएको थियो र त्यो भेटघाटले मन्त्री परिषद विस्तारका सन्दर्भमा छलफल गरिरहेको थियो र त्यो छलफल पश्चात प्रधानमन्त्री निवास बालुवाटारमा विभिन्न शीर्ष नेताहरूको बैठक यति बेला चलिरहेको छ र बैठकमा सत्ता साझेदार दलहरूले मन्त्रालयको विषयमा लगभग सहमति भएको भन्ने खबर आइरहेको छ। कुन दलले कुन मन्त्रालय पाउने भन्ने कुरा यति बेला बाहिरिसकेको छैन। हामी यति बेला बालुवाटार बाहिर छौँ र बालुवाटारभित्र संयन्त्रको बैठक चलिरहेको छ सन्तोषजी। र बाहिर हामीले पाएको खबर अनुसार स्वास्थ्य मन्त्रालय चाहिँ रासोपाले पाउने खालको आकलन पनि लगाइरहेको अवस्था छ र विभिन्न दलहरू त्यहाँ उपस्थित हुनुहुन्छ। अब कति बेरसम्म यो बैठक जारी रहला, केही जानकारी प्राप्त भएको छ यहाँहरूलाई? जानकारी आउँछ कि भन्ने हामीलाई
यहाँ जानकारी प्राप्त भएको छ। कुन दलले कुन मन्त्रालय पायो भन्ने यति बेला अहिलेसम्म हामीलाई औपचारिक रूपमा जानकारी प्राप्त भइसकेको छैन। यद्यपि दलहरूले कुन दलले कति मन्त्रालय पाउने भन्ने कुराको लगभग त्यो विषयमा अन्तिम सहमति भइसकेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा संवाददाता हुनुहुन्थ्यो नरेन्द्र महतरा, उहाँसँग हामीले बालुवाटारबाट प्रत्यक्ष रूपमा कुराकानी गर्यौं। सत्ता साझेदार दलको बैठक अझै जारी छ र केही हदसम्म टुङ्गो लागिसकेको अवस्था छ कसले कुन मन्त्रालय पाउने भन्ने, तर पनि अझैसम्म पनि बाहिर जानकारी सूचना चाहिँ प्राप्त भएको छैन। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले विमान दुर्घटनाको जाँचबुझ समितिले सरकारलाई बुझाएका प्रतिवेदनहरूको कार्यान्वयनमा हेलचक्राई गर्न नहुने बताउनु भएको छ। उपमहासचिव रिमालले हरेक पटक विमान दुर्घटनापछि जाँचबुझ समिति बनाइएको पनि समितिले बुझाएको प्रतिवेदनहरूको कार्यान्वयन हुन नसक्दा यस किसिमका दुर्घटनाहरू भइरहेको बताउनु भएको हो। उहाँले अब पनि विज्ञहरूले बुझाएको प्रतिवेदनको कार्यान्वयन नगर्ने हो भने सर्वसाधारणहरू विमानमा चढ्दा मर्छु कि बाँच्छु भन्ने स्थितिका बीचमा यात्रा गर्न बाध्य हुने बताउनुभयो। उपमहासचिव रिमालले जाँचबुझ समितिले निकालेको निष्कर्षप्रति सरकार र सम्बन्धित निकायहरू कति इमान्दार छन् भन्ने प्रश्न आम मानिसमा रहने बताउनुभयो। हिजोको दुर्घटना चाहिँ यो प्राविधिक र चाहिँ यो चाहिँ प्राकृतिक पक्ष भए जस्तो पनि देखिँदैन। त्यसमा अरू मौसम ठिक भएको बेलामा र चाहिँ ल्यान्ड गर्नलाई ठिक्क भइरहेको बेलामा चाहिँ दुर्घटना भएको देखिन्छ। यो हिजोको खास चाहिँ एउटा स्थिति छ। त्यो बाहेक चाहिँ यहाँले उठाउनु भएको जस्तै विषयमा जाँदाखेरि चाहिँ हामीले निकालेका निष्कर्षप्रति कति इमान्दार छौँ भन्ने चाहिँ प्रश्न अहिले व्याप्त रूपमा उठिरहेको छ। हामी जोसुकै सरकारमा बसेका हौँ अथवा जोसुकैले चाहिँ यो सम्बन्धित मन्त्रालय सञ्चालन गरिरहेका हौँ, प्राविधिकहरूले दिएको रिपोर्ट यदि अव्यावहारिक र गलत छ भने त्यसलाई पनि हामीले चाहिँ यो गलत भयो मिलेन दिएको भनेर भन्न सक्नु पर्थ्यो। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज आइतबार करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अनेरा सोभियूले सोभियू निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व गर्न दिनुपर्ने बताउनु भएको छ। सोमबार अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको सोभियू निर्वाचन विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले आगामी सोभियू निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व हस्तान्तरण गर्न विद्यार्थी नेताहरूलाई आग्रह गर्नु भएको छ। उहाँले हालसम्म विद्यार्थीको नेतृत्व गरिरहेका नेताहरूले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। हामी नेताहरू जो छौँ अहिलेसम्म काम गरेर नेतृत्वमा रहेकाहरूले के भन्नु पर्यो भन्दाखेरि अबको नेतृत्व विकासको जिम्मा मेरो जिम्माको कुरा हो। त्यस अर्थमा म यस्ता प्रतिभाशाली युवाहरूलाई सोभियू निर्वाचनमा खडा गरेर आफ्नो क्याम्पसमा जिताएर देखाउँछु भन्ने अठोट र सङ्कल्प गर्नुभयो भने वास्तविक अनराष्ट्रिय त्यति बेला निर्माण हुन्छ। आफूलाई हेरेर होइन, भविष्यलाई हेरेर गर्नु पर्यो। महासचिव पोखरेलले सामाजिक सञ्जालले समाजलाई परिवर्तनको बाटोतर्फ लैजान नसक्ने भन्दै उहाँले यसले उदार पुँजीवाद र दलाल नोकरशाहलाई प्रबन्धन गर्ने बताउनुभयो। उहाँले एमाले नेतृत्वको सरकार हुँदा सडकमा नागरिक आन्दोलनको नाममा आन्दोलन हुने गरेको उल्लेख गर्दै बुर्जुवाहरूले सरकारको नेतृत्व गर्दा भने नागरिक आन्दोलन सुतेर बस्ने गरेको टिप्पणी गर्नुभयो। निर्वाचन आयोगले स्थानीय तहमा उम्मेद्वारी दिएर समयमा खर्च नबुझाउने सबै उम्मेद्वारबाट जरिवाना उठाउन चुनौती देखिएको छ। आयोगले गत भदौ 30 गते स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने 1,23,000 जनप्रतिनिधिलाई जरिवाना तोकेको थियो। आउँदो फागुन मसान्तसम्म सो जरिवाना नबुझाउनेले आगामी 6 वर्षसम्म चुनावमा लड्न नपाउने आयोगले बताउँदै आएको छ। गत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेद्वारी दिन चाहेका झण्डै 100 भन्दा बढी स्थानीय तहमा उम्मेद्वारी दिएका पूर्व उम्मेद्वारहरूले बाध्य भएर जरिवाना रकम बुझाएका थिए। तर जरिवानामा परेका अधिकांश जनप्रतिनिधिले भने जरिवाना रकम बुझाएका छैनन्। हालसम्म आयोगले 100 भन्दा बढी उम्मेद्वारबाट झण्डै 4 करोड हाराहारी जरिवाना असुल गरेको छ। आगामी फागुन मसान्तसम्म उनीहरूले जरिवाना नबुझाएमा उनीहरूको पद खारेज गर्न सक्ने भन्दै आयोगले यसअघि नै उनीहरूलाई चेतावनी दिइसकेको छ। आयोगले उम्मेद्वारलाई तोकेको सबै जरिवाना रकम जोड्दा कुल 3 अर्ब 75 करोड रुपैयाँ हुने गर्छ।
भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाएको छ। आइतबार प्राप्त नयाँ मूल्य अनुसार डिजेलको मूल्य घटेको र पेट्रोलको मूल्य भने बढेको निगमले जनाएको छ। नयाँ लागत मूल्य सूची अनुसार डिजेलको मूल्य प्रति लिटर ₹3.70 घटेर आएको छ भने पेट्रोलको मूल्य प्रति लिटर ₹2.51 बढेर आएको निगमको आपूर्ति तथा वितरण विभाग प्रमुख वीरेन्द्र गोइतले बताउनु भएको छ। भारतबाट नयाँ मूल्य प्राप्त भए पनि निगमले भने आन्तरिक बजारको उपभोक्ता मूल्य घटाउने बारे निर्णय भने गरिसकेको छैन। राजमार्ग र सडक किनारमा यात्रु चढाउने र ओह्राल्ने निश्चित स्थान नहुँदा दुर्घटना हुने गर्छन्। इटहरीमा पनि निश्चित स्थानमा सवारी रोक्न स्पटको व्यवस्था नहुँदा सवारी कहाँ रोक्ने र कहाँबाट यात्रु चढाउने भन्ने अन्योलले सवारी व्यवस्थापनमा चुनौती त थपिएको छ नै, यात्रु स्वयं पनि दुर्घटनाको जोखिममा पर्ने गर्दछन्। एक रिपोर्ट। राजमार्ग सुरक्षित यात्राका लागि हो, तर राजमार्ग भएर आवत जावत गर्ने सवारी साधन सुरक्षित रूपमा रोक्ने स्थान नहुँदा दुर्घटनाको जोखिम पनि बढ्ने गर्दछ। राजमार्गहरूमा यात्रु चढाउने र उतार्ने निश्चित स्थान नहुँदा जथाभावी सवारी साधन रोक्ने र यात्रु चढाउने गरेका कारण साना ठूला दुर्घटना हुने गरेका छन्। एकातर्फ सवारी चाप त छँदैछ, त्यसमा पनि सडक छेउमा बस बिसौनी र यात्रु प्रतीक्षालयको अभावमा सवारी साधनहरू जथाभावी रोकेर यात्रु चढाउने र उतार्ने गर्दा सवारी व्यवस्थापन नै भद्रगोल बनेको छ। चौरास्तामा पर्ने इटहरी लगायत अन्य अधिकांश शहरमा सडक किनारमा यात्रु चढाउने र ओह्राल्ने स्थानको अभावमा जथाभावी सवारी रोकिँदा पछाडिबाट आइरहेको सवारीले ठक्कर दिई दुर्घटना हुने गरेका छन्। साँघुरो र असुरक्षित बाटो, अनियन्त्रित यातायात चाप र सवारी चढ्ने र उत्रने निश्चित स्थान नहुँदा यात्रुहरूले जोखिम झेलिरहेका छन्। एकजना ठिङ्ग उभिन्छ, रोक्न खोज्छ, रोक्दाखेरि ठ्याक्कै एक्कासी स्पिड आएको बस ठ्याक्कै रोक्दाखेरि अब अरू घटनाहरू पनि हुनसक्छ होइन, किनभने अब पेसेन्जर चढाउनका लागि उसले रोकेको, तर यहाँ एक निश्चित एरिया चाहिँ भएको छैन क्या, के बस पार्क भनेर अब यहाँ बसाउने रोक्ने र उठाउने चढाउने जुन हिसाबको हुन्छ नि साइन बोर्डहरू, त्यसको व्यवस्था पनि गर्नुपर्दछ, त्यो पनि भएको छैन। अब त्यसले गर्दाखेरि हामी धेरै समस्यामा छौँ, जति पनि यात्रुहरू छन्। गाडीहरू जहाँ पाए त्यो अनावश्यक ठाउँमा रोक्ने, एउटा यात्रु देख्ने साथै गाडी रोक्ने कारणले गर्दा धेरै पछाडि आएको गाडीहरू अन्य समस्याहरू, अब यहाँ पार्किङको पनि राम्रोसँग धेरै जोखिमपूर्ण छ। धन्यवाद। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार प्रदेश 1 भरिमा पछिल्लो 5 महिनामा मात्रै 1463 वटा दुर्घटना भएका छन्, जसमध्ये 153 जनाको मृत्यु भएको छ। जम्मा दुर्घटनाको 21.8% अर्थात् 320 वटा दुर्घटना चालकको लापरवाहीका कारण भएका छन् भने सडकको कारण 4.5 अर्थात् 66 वटा दुर्घटना भएका छन्। हाइवेको स्ट्यान्डर्ड अथवा मापदण्डमा यो बस स्टप अथवा बस पकेटहरू आउनुपर्ने हो। अब हाम्रो यहाँ हामी त्यो बस पकेट बनाउने अथवा हाइवे बनाउने हामी सम्बन्धित निकाय नभएको हुनाले अहिले हामीले ज्वलन्त हेर्दाखेरि बस पकेट नभएको अवस्थामा बसहरू भद्रगोल तरिकाले रोकिने अथवा बसलाई चाहिँ बस स्टप भइदिएको थियो भने बस स्टपमा रोक्थ्यो भने अहिले चाहिँ हामीले अथवा हामी ट्राफिक प्रहरीको पहलमा अथवा सम्बन्धित स्थानीय निकायको सहयोगमा चाहिँ हामीले स्रोत साधन केही जुटाएर बसहरूलाई चाहिँ सबभन्दा लेफ्ट साइडमा लेफ्ट लेनमा स्टपहरू बनाइदिएर त्यहाँ अहिले तत्कालको अवस्थामा व्यवस्थापन गरेका छौँ। यता स्थानीय सरकारले सवारी कर उठाए तापनि आवश्यक व्यवस्थापन नगरेको चालकहरूको गुनासो छ। सवारी साधन कहाँ रोक्ने र कहाँबाट यात्रु चढाउने निश्चित स्थानको माग पटक पटक गरिए तापनि सुनुवाई नभएको उनीहरू भन्छन्। समस्या त भइहाल्छ नि, अब स्ट्यान्ड भएको भए त स्ट्यान्डमा गएर मान्छेहरूलाई स्ट्यान्डमा बसेको भए त राम्रो हुन्थ्यो, स्ट्यान्डमा उठाउन सजिलो हुन्थ्यो, व्यवस्थित तरिकाले स्ट्यान्डमा राखेर मान्छेलाई उठाउनु पायो भने राम्रो हुन्छ। सरोकारवालाहरूले सवारी दुर्घटना न्यूनीकरणलाई मध्यनजर गर्दै सवारी रोक्ने निश्चित स्थानको व्यवस्था नगर्ने र सवारी चालकहरूले पनि तोकिएको ठाउँभन्दा यात्रु चढाउने र ओह्राल्ने गर्ने हो भने अझै दुर्घटनाको जोखिम बढ्ने देखिन्छ। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। स्पेस फोक के, टेलिभिजनका लागि सुनसरीबाट मोहन अधिकारीको रिपोर्ट। 2023 साउन 1 गते 11 बजे 53 मिनेटमा नेपाल 1 गते 11 बजे 53 मिनेटमा नेपाल 2 गते 11 बजे 53 मिनेटमा नेपाल 3 गते 11 बजे 53 मिनेटमा नेपाल 4 गते 11 बजे 53 मिनेटमा नेपाल 5 गते 11 बजे 53 मिनेटमा नेपाल 6 गते 11 बजे 53 मिनेटमा नेपाल 7 गते 11 बजे 53 मिनेटमा नेपाल 8 गते 11 बजे 53 मिनेटमा नेपाल 9 गते 11 बजे 53 मिनेटमा नेपाल 10 गते 11 बजे 53 मिनेटमा नेपाल 11 गते 11 बजे 53 मिनेटमा नेपाल 12 गते 11 बजे 53 मिनेटमा नेपाल 13 गते 11 बजे 53 मिनेटमा नेपाल 14 गते 11 बजे 53 मिनेटमा नेपाल 15 गते 11 बजे 53 मिनेटमा नेपाल 16 गते 11 बजे 53 मिनेटमा नेपाल 17 गते 11 बजे 53 मिनेटमा नेपाल 18
स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। अहिले भने फेरि एकपटक शीर्ष समाचार। गठबन्धन दलको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक जारी। सरकारमा सहभागी हुने दलले पाउने मन्त्रालय भागबण्डको टुङ्गो लगाइँदै। यति विमान दुर्घटनाका मृतकको शव आफन्तलाई बुझाउन सुरु। धेरै पर्खिनु परेको भन्दै आफन्त आक्रोशित। पहिचान नभएका शव काठमाडौँ पठाइने। यतिको विमान दुर्घटना जाँच आयोगद्वारा काम सुरु। ब्ल्याक बक्स हस्तान्तरण अनुसन्धानका लागि 45 दिनको समयावधि। आइओसीले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। डिजलको मूल्य घट्दा पेट्रोलमा भने सामान्य वृद्धि। राजमार्ग र सडक छेउमा यात्रु चढाउने र ओह्राल्ने निश्चित ठाउँ नहुँदा दुर्घटना बढ्दै। प्रदेश 1 मा मात्रै पछिल्लो 5 महिनामा 1400 भन्दा बढी दुर्घटना। चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन। पुस महिनामा मात्र 1 खर्ब 29 अर्ब रुपियाँ राजस्व उठ्यो। र सुदूरपश्चिम प्रदेश र एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। बागमती र गण्डकी प्रदेश भने प्रतियोगिताबाट बाहिरिए। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। बिहान र बेलुकी चल्ने चिसो हावाले मध्य तथा पूर्वी मधेसका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। धनुषा सहित मध्य तथा पूर्वी मधेसका जिल्लाहरूमा पछिल्लो 1 सातादेखि पूर्ण रूपमा घाम लागेको छैन। स्थानीयहरू चिसोले कठ्याङ्ग्रिएका छन्। एक रिपोर्ट। चिसोको कारण मध्य प्रदेशमा अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। चिसो छल्न आगो ताप्ने क्रममा जलेर थप 2 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जलवायु तथा मौसम कार्यालय जनकपुरका अनुसार जनकपुरमा सबैभन्दा कम 9.8 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। यो जारी हिउँदको सबैभन्दा न्यून हो। गत वर्ष माघ 1 गते सबैभन्दा न्यून 4.4 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। मौसम प्रतिकूल हुँदा विद्यालयमा पठन पाठन गर्ने बालबालिकाको स्वास्थ्यमा बढी असर पर्दै आएको छ। शिक्षक अगुवाहरूको सुझाव र आग्रहमा जाडो बिदा घोषणा गरेको छ। यसैबीच चिसोको कारण बिरामी हुनेको संख्या पनि उच्च रहेको छ। प्रादेशिक अस्पताल जनकपुर र यहाँका प्राइभेट हस्पिटल तथा निजी क्लिनिकहरूमा बिरामी भएर आउनेको संख्या बढी देखिएको छ। चिसोका कारण दम फुल्ने, हाड जोर्नी दुख्ने, रुगाखोकी लगायतका बिरामी बढी आउने गरेका छन्। बालबालिका, खास नवजात शिशु र बालबालिका र एउटा वृद्धा उमेर पुगेका वृद्धहरूमा यहाँहरूमा न्युमोनिया हुने सम्भावना बढी हुन्छ। त्यही भएर घरमा बस्ने, तातो झोल पदार्थहरू सकेसम्म बढी खाने र चिसोमा बाहिर नहिँड्ने, मुख छोपेर या मास्क लगाएर हिँड्ने या त्यसपछि यहाँ हामीले भ्याक्सिनेसनहरू जुन छ त्यो अप टु डेट राख्नुपर्छ। जुन भ्याक्सिनले धेरै प्रिभेन्ट गर्छ। भ्याक्सिन जुन बच्चाहरू छ या वृद्धहरूले पनि लाउँदा हुन्छ। कुनै मध्य प्रदेश सरकारले शीतलहरबाट हुन सक्ने सम्भावित जोखिम व्यवस्थापनका लागि सबै जिल्लामा 8 लाख दिने निर्णय गरेको छ। चिसोको जोखिम न्यूनीकरणका साथै विपन्न वर्गलाई राहत स्वरूप कम्बल वितरणका लागि प्रदेश विपद पीडित उद्धार तथा राहत कोषबाट प्रदेशका 8वटै जिल्ला विपद व्यवस्थापन समितिलाई सो रकम उपलब्ध गराइने निर्णय गरेको छ। अहिलेसम्म त नगरपालिकाबाट कुनै किसिमको सुविधा उपलब्ध भएको छैन। जाडो अत्यधिक बढिसकेको छ आज। अनि परिणामस्वरूप हामी जुन यो पसलमा जुन कुटहरू हुन्छन्, कार्टुनहरू, त्यो सबै च्यातेर बालेर जसरी तसरी हामीहरू दिन अहिले बिताइरहेका छौँ। अनि नगरपालिकाबाट खासै दौरासरा दिनुपर्ने हो। अरू यसभन्दा पहिलेको वर्ष पोहोर परार साल त दिएको पनि थियो, तर यसपालि अहिलेसम्म केही पनि दिएको छैन। गरिब विपन्न परिवारहरूलाई चाहिँ हेर्नुहुन्छ भने त्यो बस्तीमा गएर हेर्नुहोस् कति अप्ठ्यारो छ उहाँहरूलाई। न ओर्ने कम्बल छ, न बिछौना छ।
त्यो न दाउरा छ। यो वास्तवमा स्थानीय सरकारको दायित्व हो, वार्ड अध्यक्षको दायित्व हो। अनि त्यो दायित्व चाहिँ आफू चाहिँ उहाँहरूले के अवस्थामा मतलब गरेको छ योभन्दा अगाडि पनि हामीले वार्ड अध्यक्ष हुँदाखेरि आफ्नो तर्फबाट पनि हामीले बाँटेको थियौँ। त्यस कारणले अहिले पनि म हेरिरहेको छु जुन किसिमले दाउरा वितरण हुनुपर्ने, कम्बल वितरण हुनुपर्ने त्यो केही भइरहेछ। अपने नाम की बोले? हमारा राजकुमार पांडे। ये जार जो इसे किना अपने देख ले छी? हमरा सबके ई जार में प्रत्येक साल 2 महीना के लेल तो हमरा सबके कसगर जार भ जाइ है। पूस आ माघ हमरा सबके भयंकर रूप में जार होई है। उ जार के लेल में कुछ हमरा सबके सरकारों तरफ से रिहाई कह दी है मगर सबके प्राप्त कहाँ हुई है, सब तर कहाँ हुई है। कोहो ठोर पर चौक पर ध देल तो हम सब देखी छी चाहे के चलते तो चाह पिए के लिए बहुत जार महसूस भ रहा है। देखे छी दलित के किसान के ई 4 पांगले सब है, घर पलुआ जानवर सब, तेरा सबके सरकार कोनो व्यवस्था नहीं कर रहा है। विभिन्न वर्ग सबके और दलित सबके ई पूस माघ में ज़्यादा जार लगे है। ई सबके लक सरकार कोनो ध्यान दीते। यसैबीच अत्याधिक चिसो बढेपछि जनप्रतिनिधिहरूले ठाउँ ठाउँमा दाउरा समेत वितरण गर्ने गरेको पाइएको छ। शीतलहरले बजारमा चिसो छल्न प्रयोग गरिने कपडाहरूको व्यापारमा पनि वृद्धि भएको छ। सवारी आवागमनमा समेत कठिनाई उत्पन्न भएको छ। स्पेस 4K टेलिभिजनका लागि धनुषाबाट सञ्जय राउतको रिपोर्ट। अब विदेशका समाचार। अफगानिस्तानमा एक पूर्व महिला सांसदको गोली हानी हत्या गरिएको छ। राजधानी काबुल स्थित आफ्नै घरमा रहेको समयमा सांसद मुर्सल नाबिजादा र उनका एक अंगरक्षकको गोली हानी हत्या गरिएको हो। नाबिजादाको घरमा प्रवेश गरेको बन्दुकधारीहरूको समूहले उनको अंगरक्षकलाई गोली हाने लगतै नाबिजादाको हत्या गरेका थिए। घटनामा उनका भाइ र एक सुरक्षा गार्ड घाइते भएका छन्। घटना भए लगतै अर्का सुरक्षा गार्ड भने घरको गहना चोरी गरी फरार भएका छन्। अफगानिस्तानका लागि सांसद रहेका नाबिजादालाई तालिबान सरकारले सन् 2021 मा पदच्युत गरेको थियो। तालिबान सरकारले पदच्युत गरेका अधिकांश महिला सांसदहरूले देश छोडे पनि नाबिजादाले देश छोडेकी थिएनन्। सोही घटनाको बारेमा थप अनुसन्धान जारी रहेको जनाइएको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि एकपटक फेरि शीर्ष समाचार। गठबन्धन दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक जारी। सरकारमा सहभागी हुने दलले पाउने मन्त्रालय भागबण्डाको टुङ्गो लगाइने। यति विमान दुर्घटनाका मृतकको शव आफन्तलाई बुझाउन सुरु। धेरै पर्खिनु परेको भन्दै आफन्त आक्रोशित। पहिचान नभएका शव काठमाडौँ पठाइने। यतिको विमान दुर्घटना जाँच आयोगद्वारा काम सुरु। ब्ल्याक बक्स हस्तान्तरण अनुसन्धानका लागि 45 दिनको समयावधि। आईओसीले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। डिजलको मूल्य घट्दा पेट्रोलमा भने सामान्य वृद्धि। राजमार्ग र सडक छेउमा यात्रु चढाउने र ओह्राल्ने निश्चित ठाउँ नहुँदा दुर्घटना बढ्दै। प्रदेश 1 मा मात्रै पछिल्लो 5 महिनामा 1400 बढी दुर्घटना। चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन। पुस महिनामा मात्रै 1 खर्ब 29 अर्ब रुपियाँ राजस्व उठ्यो। र सुदूरपश्चिम प्रदेश र एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। बागमती र गण्डकी प्रदेश भने प्रतियोगिताबाट बाहिरिए। स्पेस समाचार अहिलेलाई सकियो। ताजा तथ्यपरक र सन्तुलित समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। नमस्कार।